स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा र आज हामी कक्षा 11 को पाठ 6 को सारांश पढ्दैछौँ, अध्ययन गर्दैछौँ र हामीले यो सारांशको जुन वाचन अडियो जुन छ त्यो चाहिँ हामीले तपाईँले किन प्रोभाइड गरिरहेछौँ कि ताकि तपाईँको समय बचत होस्। तपाईँले जुन यो सारांश भनिँदैछ ती सारांशहरू चाहिँ एकदम मेन कुराहरू, निबन्ध, कथा, कविताका मेन बुदाहरू चाहिँ हामीले टिपोट गरेर त्यो कुराहरू सुनाइरहेका छौँ र तपाईँ सुत्दा उठ्दा खाँदा जस्तो अवस्थामा पनि तपाईँले सुन्नुहोला ताकि तपाईँको समय बचत होस् भन्ने कारणले हामीले तपाईँहरूको निम्ति काम गरिरहेका छौँ। र अब समय बर्बाद नगरिकन हामी पाठ 6 को अध्ययन गर्दैछौँ र पाठ 6 मा रहेको छ हर्कबहादुर र यस प्रकार छ सारांश। हर्कबहादुर यस कविताका रचनाकार दिनेश अधिकारी हुन्। उनले समसामयिक पुस्ताको प्रतिनिधित्व गरेका छन्। उनले राष्ट्रका मुख्य 3 पक्षलाई मार्मिक ढङ्गले उठाएका छन्। ती हुन् राष्ट्रियता, स्वाधीनता र नागरिकता। राष्ट्रियताको ठुलो महत्त्व राष्ट्र स्वतन्त्र हुनको लागि हुन्छ। राष्ट्रियता भएको राष्ट्रमा सबै नागरिकको भलो चिताइन्छ, उनीहरूको बाँच्ने आधार दिइन्छ। राष्ट्रियता औषधि बनेर आउन नसके त्यस्ता हर्कबहादुरहरूले 7 वर्षे छोरी गुमाइरहनेछन्। स्वाधीनता नहुँदा आफ्नो युक्ति विकास गर्न विदेश भासिनु पर्यो र उसलाई कसैले रोकेन। र नागरिक देशवासीको त्यस्तो पहिचान हो जसले उनीहरूलाई आफ्नो हक अधिकार दिलाउँछ। तर राष्ट्रियता र नागरिकता यस देशमा नाममा मात्र सीमित भएको कटु तथ्य कविले हर्कबहादुर कविता मार्फत प्रस्तुत गरेका छन्। हर्कबहादुरले गरिब, किसानी, आफ्नो परिचय नभएका मजदुर, नाङ्गा मजदुर गरेर जीविका चलाउने व्यक्ति, नागरिकको प्रतिनिधित्व गरेको छ। साथै रात दिन कडा परिश्रम गरेर खाना लाउन र बस्न नपाएका नाङ्गा भोका नेपालीहरू जसले चेतनाका नाउँमा आफू बाँचेको युग थाहा नपाउने राष्ट्रियता, स्वाधीनता तथा नागरिकता फोस्रो लाग्ने नेपालीहरूको प्रतिनिधित्व गरेको छ। कामको सिलसिलामा विदेशिएका नेपाली जसले आफ्नो छोराछोरीको उपचार गर्न सक्दैन, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप खेप्न बाध्य छन्, त्यस्ता नेपाली जनताको प्रतिनिधित्व गरेको छ। हर्कबहादुरको विशेषताहरू बारेमा कुरा गरौँ। 1. हर्कबहादुर उपनामबाट चिनिने। 2. गरिब लगाउने लुगासम्म नभएको नाङ्गो। हर्कबहादुरलाई आफू बाँचेको युगसम्म थाहा नभएको। ऊ भोकै काम गर्ने मानिस, कर्मठ, इमान्दार नागरिक। म फेरि दोहोऱ्याउँछु, हर्कबहादुरका विशेषताहरू के थिए? हर्कबहादुरका उपनामबाट चिनिन्थ्यो। गरिब लगाउने लुगासम्म नभएको नाङ्गो। हर्कबहादुरलाई आफू बाँचेको युगसम्म थाहा नभएको। ऊ भोकै काम गर्ने मानिस, कर्मठ, इमान्दार नागरिक। यो थियो हर्कबहादुरको विशेषता। र सारांशमा सोधिएको छ भने हर्कबहादुरका विशेषताहरू के हुन् भने मैले भनिसकेको छु, दोहोऱ्याएर सुन्नुहोला, युट्युबबाट तपाईँले ब्याकवर्ड फरवर्ड गर्न सकिन्छ। र अब यस हर्कबहादुर कविताका रचनाकार दिनेश अधिकारी हुन्। उनले गरिबको प्रतिनिधित्व गरेका छन्। हर्कबहादुरको वास्तविक नाम भए पनि कसैले उसलाई हर्कबहादुर भनेर बोलाउँदैन। उसले कसैलाई दाउरे, कसैले चाउरे त कसैले काले भनेर सम्बोधन गर्छन्। उसलाई यस्ता उपनामहरूबाट सम्बोधन गरिनु उसको असहाय गरिबीको कारण हो। हर्कबहादुर गरिब र नाङ्गो छ, उसलाई बोलाउँदा उपनामको प्रयोग गरिन्छ। अरूबाट उसको सक्कली नाम थाहा पाउन सकिँदैन। अर्जुन महाभारतका पौरवी र विजेता पात्रका रूपमा प्रसिद्ध छन्, त्यस्तै हर्कबहादुर पनि पौरखी छ। ऊ बिहान झिसमिसेमा गोरु नार्न बाँझोमा बारीमा पुग्छ। ऊ कोदालो लिएर खन्न तम्सन्छ। ऊ निकै पुरुषार्थी छ, दूरदर्शी छ, देशको तिरस्कार गरेर अट्टहास हाँस्छ। ऊ अर्जुन र एकलव्य जस्तै बिना गुरु धनुवाण चलाउन सिकेको पात्र हो। हर्कबहादुर अर्जुन र एकलव्य जस्तै कला पारखी पात्रका रूपमा यस कवितांशमा
आएको छ। हर्कबहादुर हरिऔनको बासिन्दा मात्र नभएर समग्र यो देश नेपालको नागरिक हो। ऊ देशवासीको प्रतीक बनेको छ। उसलाई गाउँमा, सहरमा र देशको चौतर्फी खोजे, देख र भेट्न सकिन्छ। उसलाई चौतर्फी खोज्न, देख्न र भेट्न सकिन्छ। ऊ नेपालीहरूको साझा प्रतिनिधि बनेको छ। किन सजिलै जताततै भेट्न सकिन्छ? किनकि ऊ नेपालीहरूको साझा प्रतिनिधि बनेको छ। उसलाई एकलव्य र अर्जुनसँग तुलना गरिएको छ। आवश्यक पर्दा ऊ जो पनि हुन सक्छ। उसको मतदान गर्ने अधिकार छ। ऊ मतदाता पनि हो। यसको अस्तित्व राज्यले स्वीकार नगरे पनि सराहे गर्ने बेलामा पुरोहितले उसको नाम लिने गरेको तथ्य छ। यस कवितांशमा सबैको प्रतिनिधि पात्रका रूपमा समाजमा सबैतिर भेटिन्छ। हर्कबहादुरलाई कविले करङको दत्युन लगाएर, हाडको चन्दनको लेप लगाएर मन्दिर र मस्जिद जस्ता पवित्र स्थानमा पवित्र मनले बाँचिरहेको हर्कबहादुरलाई सलाम गरेका छन्। नेपाल धार्मिक मुलुक हो। यहाँका हर्कबहादुरहरू धर्मका नाममा आपसी सौहार्द विचार लिएर बाँचेका छन्। उनीहरू एक आपसमा मेलमिलाप र सद्भावको विचार राख्छन्। त्यस्ता हर्कबहादुरलाई मनैदेखि सलाम गर्नुपर्दछ। अब हामी प्रतिक्रियातर्फ लाग्दैछौँ। यस कवितामा हर्कबहादुरका धेरै नाम छन्। दाउरे, चाउरे र काले। ऊ पौरखी पनि छ। गोरु नारेर बाँझो मार्छ, कोदाली लिएर आली तात्छ र बाउँसे गर्न भ्याउँछ। ऊ दूरदर्शी पनि छ। लुगा फाटे पनि उसको छाला फाट्दैन। छाला साहु कादेर किन्न पनि पाइन्न। ऊ नाङ्गो आङले भारी बोक्ने र धरती जोत्ने काम गर्छ। उसले आफू बाँचेको तिथि मिति बार थाहा पाएको छैन। उसले घाँस, बाँस, कपास र अन्नका दाना मागेको छ। 7 वर्षे छोरीलाई सर्पले टोकेर अकालमा मर्दा राष्ट्रियताले पस्दा स्वाधीनताले नजा भन्न सकेन। हर्कबहादुर कविताले नेपालको अवस्थाको प्रतिनिधित्व गरेको छ। उसलाई गाउँ, सहर र देशमा जहाँ पनि र जसका रूपमा पनि भेट्न सकिन्छ। जो पनि नयाँ नाम हर्कबहादुरको संस्करण हुन सक्छ। यस कविता मार्फत जनजीवनप्रतिको गहन चिन्तन तथा प्रकृति चेत अभिव्यक्ति भएको पाइन्छ। र हर्कबहादुर कविताको जुन सारांश थियो त्यो हामीले सकाइसकेका छौँ। तपाईँले नबुझेका कुराहरू दोहोऱ्याएर सुन्न सक्नुहुन्छ र केही नबुझेका शब्दहरू छन् भने कमेन्टमा हजुरले लेख्न सक्नुहुन्छ। हामीले रिप्लाई गर्नेछौँ हजुरलाई युट्युबको कमेन्ट सेक्सनमा। र अर्को पाठ रहेको छ 1 चिहान 1:16 परिच्छेद र यसको हाम्रो क्लास अर्को भिडियोमा हुनेछ। अहिलेको लागि हामी बिट मार्छौँ। धन्यवाद।